साथीहरू तपाईं एउटा युट्युब च्यानल क्रिएट गरेर युट्युबमा सक्सेस भएर इन्कम गर्न खोज्नु भएको छ, यदि तपाईले युट्युबमा छिट्टै सक्सेस भएर इन्कम गर्न खोज्नु भएको छ भने त्यस्तो अवस्थामा आज मैले तपाईलाई तीनवटा टिप्स दिन गइरहेको छु। यी तीनवटा टिप्सलाई फलो गर्नुभयो भने तपाईले छिट्टै आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। इभन तपाईले ग्रो गरिसकेपछि आफ्नो च्यानल मोनेटाइज गराएर इन्कम पनि गर्न सक्नुहुन्छ। त्यसैले गर्दा एकदमै नयाँ युट्युब क्रिएटरको लागि आजको यो भिडियो महत्त्वपूर्ण हुनेवाला छ। यदि तपाईले पनि जान्न चाहनुहुन्छ यी तीनवटा टिप्स के हुन् जसबाट हामीले आफ्नो च्यानलमा छिटो भ्युज छिटो सब्सक्राइबर ग्रोथ गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब साथीहरू सबैभन्दा पहिलो टिप्समा मैले अरू केही कुराहरू समेटेको छु। जस्तै स्टार्टिङमा तपाईँले जब युट्युब च्यानल क्रिएट गर्न खोज्नु भएको छ त्यस्तो अवस्थामा तपाईँले भिडियो रेकर्डिङ गर्न जानेको हुनुपर्छ। भिडियो रेकर्डिङ गर्नको लागि तपाईँसँग एउटा नर्मल स्मार्टफोन छ भने पुग्छ, तर हामी मध्येबाट धेरै साथीहरूले के गर्नुहुन्छ भने स्टार्टिङमा स्मार्टफोन युज गर्दा फ्रन्ट क्यामेरा युज गर्नुहुन्छ। तपाईँले फ्रन्ट क्यामेरा कहिले पनि युज नगर्नु होला, जहिले पनि रेकर्डिङ गर्दा ब्याक क्यामेराबाट रेकर्ड गर्नु होला, किनभने ब्याक क्यामेराको रेकर्डिङ एकदमै पर्फेक्ट हुन्छ र ब्याक क्यामेरा फ्रन्ट क्यामेराको तुलनामा अलिकति बेटर मानिन्छ स्मार्टफोनको। त्यसैले गर्दा स्टार्टिङमा तपाईँले भिडियो रेकर्ड गर्दा ब्याक क्यामेरा युज गर्नुहोला र यसका भित्र रहेका क्यामेराका विभिन्न सेटिङहरू प्रपरली युज गर्नुहोला। इभन तपाईँले स्टार्टिङमा दुई चारवटा फल्स भिडियो बनाएर ट्राई गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले इजिली राम्रो तरिकाबाट भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। अब तपाईँलाई भिडियो रेकर्ड गर्न आयो, भिडियो रेकर्ड पनि गर्नुभयो, त्यस्तो अवस्थामा तपाईँले सिक्नुपर्ने हुन्छ भिडियो एडिटिङ। भिडियो एडिटिङ कसरी गर्ने, मैले भिडियो बनाएको छु, माथि आइकनमा गएर हेर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले सजिलै भिडियो एडिटिङको सम्पूर्ण पार्टहरू सिक्न सक्नुहुन्छ। भिडियो एडिटिङ पर्फेक्टली गर्नुभयो भने त्यस्तो अवस्थामा पनि तपाईँको भिडियो चल्ने सम्भावना धेरै हुन्छ। त्यसैले गर्दा भिडियो एडिटिङ पनि राम्रोसँग सिकेर मात्रै तपाईँले भिडियो क्रिएट गर्नुहोला। अब यदि तपाईँले भिडियो एडिटिङ पनि सिक्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले अर्को प्रोसेस जानेको हुनुपर्छ, त्यो रहेको छ थम्बनेल। थम्बनेल क्रिएसन गर्नुको लागि तपाईँले आफ्नो मोबाइल फोन पनि युज गर्न सक्नुहुन्छ, वा ल्यापटप छ वा कम्प्युटर छ भने त्यस्तो अवस्थामा त्यसबाट पनि तपाईँले इजिली थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। थम्बनेल क्रिएट कसरी गर्ने मैले भिडियो बनाएको छु, माथि आइकनमा राखेको छु, त्यो भिडियो हेरेर तपाईँले थम्बनेल क्रिएट गर्न सिक्नुहुन्छ। अब तपाईँले यी सम्पूर्ण कुरा जान्नुभयो भने यसको अर्थ तपाईँ अब भिडियोमा पर्फेक्ट हुनुभयो, तपाईँले भिडियो अपलोड गर्नको लागि थम्बनेल बनाउन पनि जान्नुभयो। एडिटिङ सम्पूर्ण कुरा जानिसकेपछि अब तपाईँले इजिली कुनै पनि भिडियो क्रिएट गरेर युट्युबमा राख्न सक्नुहुन्छ। तर साथीहरू, जुन कुनै भिडियो बनाएर तपाईँले युट्युबमा राख्नुहुन्छ सबै भिडियो चल्ने सम्भावना एकदमै कम हुन्छ। त्यसैले गर्दा नयाँ युट्युबरले दोस्रो टिप्सलाई फलो गर्नुपर्ने हुन्छ। दोस्रो टिप्स रहेको छ, तपाईँले जहिले पनि ट्रेन्डिङ टपिकमा भिडियो क्रिएट गर्नुहोस्। जस्तै मान्नुहोस् अहिलेको समयमा कुनै एउटा ट्रेन्डमा चलेको टपिक छ, जस्तै अहिले लास्ट टाइममा तपाईँले भुटानी शरणार्थीको नेपालमा देख्न सक्नुहुन्छ, यदि न्युज च्यानल खोल्नुभएको छ भने त्यो टपिक एकदमै ट्रेन्डिङमा छ। हो, यस्ता खालका ट्रेन्डिङ टपिकहरू तपाईँले सर्च गर्नुपर्ने हुन्छ। इन्डियामा पनि अहिले केरलाको केस चलेको छ। हो, यस्तै खालका टपिकहरू जुन अहिले ट्रेन्डमा छन् र एकदम धेरै व्यक्तिहरूले सर्च गरेर खोजिरहेका छन्, यस्ता टपिकहरूमा तपाईँले भिडियो बनाउनु पर्ने हुन्छ। यदि तपाईँले यस्ता टपिकलाई समेटिदिनुहुन्छ भने तपाईँको भ्युज पनि एकदम धेरै आउँछ र त्यस्तो बेलामा सब्सक्राइबर ग्रोथ पनि एकदम धेरै हुन्छ। त्यही भएर तपाईँले यस्ता ट्रेन्डिङ टपिकहरूलाई छोप्नुपर्ने हुन्छ, किनभने तपाईँ एउटा नयाँ क्रिएटर हुनुहुन्छ, तपाईँलाई कसैले पनि चिन्दैन। यदि तपाईँले ट्रेन्डिङ टपिक छोप्नुहुन्छ भने त्यस्तो अवस्थामा यस्ता टपिकहरूलाई कुनै पनि भ्युअरहरूले यस्ता सर्च इन्जिनहरूमा सर्च गरिरहेका हुन्छन्, त्यस्तो अवस्थामा हाम्रो भिडियो पनि रेकमेन्डेसनमा जाने सम्भावना एकदम धेरै हुन्छ। त्यसैले गर्दा सुरुमा तपाईँले ट्रेन्डिङ टपिकलाई छोप्नुहोला। अब तपाईँको मनमा आउन सक्छ ट्रेन्डिङ टपिक जति बेला पनि कसरी सर्च गर्ने। अब जस्तै केही समयपछि एसईको रिजल्ट आउँछ, एसईको रिजल्टको टपिकलाई छोप्न सक्नुहुन्छ, डिबी लटरीको भर्खर रिजल्ट आयो, यो टपिकलाई छोप्न सक्नुहुन्थ्यो, र त्यस्तै तपाईँले अब आगामी समयमा डिबी लटरी भर्ने टपिक आउँछ, यस्तै तपाईँले विभिन्न यस्ता टपिकहरू भेटाउनुहुन्छ जुन अहिले ट्रेन्डमा चलेका छन्, धेरै व्यक्तिहरूले खोजिरहेका छन्। त्यसैले गर्दा जहिले पनि यस्ता अप्सनहरूलाई नछोड्नु होला र ट्रेन्डिङ टपिकमा भिडियो बनाउनु होला। अब यस्तो तरिकाबाट तपाईँले भिडियो बनाउन जान्नुभयो भने अब तपाईँको च्यानलमा विभिन्न भिडियोहरू हुन्छन्, तपाईँको च्यानल अगाडि ग्रोथ पनि गर्छ, तर लङ टर्मसम्म तपाईँले आफ्नो च्यानललाई चलाउनुको लागि तेस्रो टिप्सलाई फलो गरेको हुनुपर्छ। तेस्रो टिप्स रहेको छ, तपाईँले आफ्नो च्यानलमा लङ टर्मसम्म चल्ने भिडियो बनाउने। कस्तो हुन्छ भने तपाईँले च्यानलमा न्युज रिलेटेड ट्रेन्डिङ टपिकलाई छोपेर भिडियो बनाउनु भयो भने त्यो ट्रेन्ड सकिएपछि त्यो भिडियोमा भ्यू आउँदैन, यस्तो अवस्थामा तपाईँको च्यानलका भ्युज डाउन जान सक्छ। त्यसैले गर्दा तपाईँले आफ्नो च्यानलमा यस्ता टपिकहरूलाई समेट्नुहोस् जुन टपिकमा लङ लास्टिङ एकदमै लामो समयसम्म भ्युज आइरहेको हुन्छ। जस्तै म तपाईँलाई मेरो च्यानलको सो गर्न चाहन्छु, यहाँनिर हेर्न सक्छ म टेक्निकल भ्यू च्यानलको कन्टेन्टमा छु र यहाँनिर मैले बनाएका विभिन्न भिडियो छन् र तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडमा म भ्युज सेक्सनमा जाँदाखेरि
सबभन्दा धेरै भ्युज आएको टपिक एउटा रहेको छ, वाइफाईको पासवर्ड कसरी हेर्ने, यो मैले बनाएको थिएँ र जसमा अहिले पनि भ्युज आइरहेको छ। त्यस्तै तपाईँले हाउ टु क्रिएट अ प्रोफेसनल युट्युब च्यानल भनेर मैले बनाएको थिएँ, 1.4 मिलियन भ्युज यसमा पनि आइसकेका छन्। इभन तपाईँलाई म देखाउन चाहन्छु, एनालिटिकमा अहिले जाने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले रिसेन्टली पनि यसमा 3401 भ्युज आइरहेको छ लास्ट 48 आवरमा। हो यस्तै खालका टपिकहरू जुन लङ लास्टिङ हुन्छन्। अब युट्युब च्यानल कसरी क्रिएट गर्ने भनेर मैले टपिकमा भिडियो बनाएँ, यो टपिक अब सधैँ चल्ने खालको टपिक हो। त्यसैले गर्दा यस्ता भिडियोहरूले तपाईँको च्यानलमा रेगुलर भ्युज ल्याउनको लागि हेल्प गरेका हुन्छन्, जसले गर्दा तपाईँ लङ टर्मसम्म कुनै पनि च्यानल क्रिएट गरिसकेपछि सजिलैसँग त्यसमा टिक्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको रेगुलर इन्कम पनि रहन्छ। त्यसैले गर्दा यदि तपाईँ एउटा नयाँ युट्युब क्रिएटर हुनुहुन्छ भने यी 3 टिप्स जुन आज मैले सेयर गरेँ यसलाई फलो गर्नुहोला, पक्कै पनि तपाईँले आफ्नो च्यानललाई ग्रो गराएर अगाडि बढाउन सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले यी 3 टिप्सको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनुहोला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँला। मसँग पर्सन जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।